has so many connotations. धर्म भन्ने शब्दको धेरै अर्थहरू हुन्छन्. Many times, I'm guessing this is my guess. Many times in places like India or Nepal, Dharma seems to be always, Dharma always end up getting interpreted as a duty, which I'm not saying is wrong. अब अधिकांश समयमा चाहिँ नेपाल र इन्डिया जस्तो देशमा चाहिँ धर्मको अर्थ चाहिँ केमा लाग्छ त भन्दाखेरि आफ्नो एउटा जिम्मेवारीको रूपमा पनि लाग्ने गर्छ धर्मको अर्थ चाहिँ. I think the word dharma does imply that sometimes. अब मलाई के लाग्छ त भन्दाखेरि धर्मको कहिलेकाहीँ अर्थ त्यो पनि लाग्छ जस्तो मलाई लाग्छ. Then generally the Buddhists also ends up associating dharma as something holy. र कहिलेकाहीँ चाहिँ बौद्धहरूले पनि धर्म भन्ने शब्दलाई चाहिँ एक किसिमको अब पवित्रतासँग चाहिँ जोडेर लिने गरेको पाइन्छ. Again, I'm not saying it's wrong, but it's not enough. यसको अर्थ त्यो अर्थ गलत भन्ने त होइन, तर त्यतिले धर्मको पुरा साङ्गोपाङ्गलाई चाहिँ अभिव्यक्त गर्दैन. Basically, I think, okay, in the Tibetan word, it's che. You know, the Dharma, Sanskrit language, translated into Tibetan is che. तिब्बती भाषामा धर्मलाई छ भनिन्छ र त्यही धर्म भन्ने शब्दलाई अनुवाद गरेर तिब्बतीमा चाहिँ छ भन्ने शब्द भयो. You could say that the whole Tibetan language, the evolution or the genesis of the Tibetan language is probably, it was made, almost created to translate the words of the Buddha. अब यदि हामीले तिब्बती भाषाको इतिहास अथवा तिब्बती भाषाको उद्विकासको क्रमलाई हेर्ने हो भने चाहिँ तिब्बती भाषाको प्रादुर्भाव अथवा सुरुवात नै धर्मलाई अनुवाद गर्नलाई बनाइएको भन्न मिल्छ एक हिसाबले. So I mean, what do you say dharma in Nepali? Dharma. Really? Okay. What does it mean? A lot of things. I mean, my mind is already adulterated in Buddhist, so I cannot really speak on that. But I see. You should ask with the audience. Okay. Yeah, that's good. Yes. See, what you just said. You know, our mind is already set to something when we use this language. When we use the word dharma. So this is where, again, as I said earlier, you have to be so mindful of culture and the whatever tradition. अब यही शब्दलाई लियौं, धर्म भन्ने शब्दलाई हामीले कसरी बुझ्छौं भन्ने कुराप्रति हामी जागरुक भएनौं र त्यसको प्रभावले गर्दाखेरि भनेको मतलब हाम्रो संस्कृतिको प्रभावले गर्दाखेरि चाहिँ धर्मको बुझाइ एकदम सीमित हुन सक्छ, कुनै पनि कुराको बुझाइ सीमित हुन सक्छ भन्ने कुराप्रति चाहिँ हामी जागरुक हुनु अत्यन्त आवश्यक छ. Okay, I will try to explain this. यसलाई व्याख्या गर्न म प्रयत्न गर्छु. Let us use the word Buddha. अब बुद्ध भन्ने शब्दलाई प्रयोग गरेर एकचोटि हेरौँ. So, if you ask a Buddhist, what is it that you want to, what is your aim? यदि एउटा बौद्धलाई हामीले तपाईको लक्ष्य के हो त, तपाई के चाहनुहुन्छ भने हामीले प्रश्न गर्यौं भने, okay, since you are a Buddhist, you must have a goal. What is your goal? अब तपाई अब संस्कृतिले अथवा तपाईको धार्मिक तपाईको धर्म बौद्ध हुन सक्छ, त्यसले गर्दा तपाईको लक्ष्य चाहिँ के हो त? Most probably they will say to become Buddha. र अधिकांशतया जवाफ के आउँछ त भन्दाखेरि म बुद्ध बन्न चाहन्छु भन्ने जवाफ आउँछ. But you know what actually it means, you know, to be Buddha, what actually it means is to awaken. तर अब बौद्ध भन्ने शब्दको साँच्चैकै अर्थ सार के हो त भन्दाखेरि जाग्नु हो. And that is actually so fundamentally simple. र
त्यसको सारलाई हामीले हेर्ने हो, त्यसको साँच्चीकै आधारभूत जुन चाहिँ सिद्धान्तलाई हेर्ने हुन्छ त्यो अत्यन्त सहज सरल छ। I know a lot of us, when we say to become Buddha, you are already associating, okay, when I become a Buddha, I will have something extra on my head. अब सामान्यतया हामीहरूले त्यही व्यक्तिलाई बुद्ध बन्नु भनेको के भनेर सोध्ने बित्तिकै हाम्रो मनस्पटलमा मनमा के आउँछ त भन्दाखेरि टाउकोमा एउटा यस्तो उठेको उड्ना जस्तो उठ्ने जस्तो के होला कि भन्ने पहिला धारणा आउँछ। I will never have to use forever any of these what is golden tan lotion because you will become a gold. र कहिले पनि छालालाई चाहिँ सुनौलो बनाउने कुनै पनि किसिमको लोसन अथवा तपाईँको अब औषधि लगाउनु पर्दैन, किन भन्दाखेरि भगवान् बुद्धको काया नै जहिले पनि सुनौलो हुन्छ। And so on and so forth. It gets worse, actually. अनि त्यसले गर्दा यस्ता किसिमका धारणा जुन चाहिँ झन्झन बत्तर झन्झन भनौँ न अलिकति कमसल किसिमको धारणामा परिणत हुन सक्ने हुन्छ। Probably I will never sort of stomp. I will walk so gently. अनि बुद्ध हुनु भनेको चाहिँ अब फटाफट हिँड्नु भन्दा पनि एकदम आरामले लयबद्ध रूपमा हिँड्ने भने जस्तो धारणा पनि मनमा हुन सक्छ। But to become Buddha, actually what it really means to awaken. त्यसले गर्दा साँच्चीकै बुद्ध हुनुको अर्थ चाहिँ के हो त भन्दाखेरि बिउजिनु अथवा जाग्नु नै हो। The Tibetan word sang, which is a direct translation of the word Bud, is to awaken. त्यसले गर्दा तिब्बती भाषामा जुन चाहिँ दुईटा शब्द छ त्यसमा साङ भन्ने शब्द जुन चाहिँ बुद्ध शब्दको बु भन्ने शब्द हो, त्यसको साँच्चीकै सार अर्थ के हो त भन्दाखेरि जाग्नु नै हो। So this is something that we need to really understand. यो कुरा चाहिँ हामीहरूले राम्रोसँग मनन गर्नुपर्ने कुरा हो। So when we say, like Buddham Sharanam Gacchami, I take refuge to the Buddha. A big part of that, it really refers to, I take refuge to the fact that I can be awakened. अब हामीले जब शरणगमनको बुद्धम शरणम गच्छामि भन्ने हरफलाई हामीले उच्चारण गर्छौँ, त्यो हरफले हामीलाई के कुरा प्रति जागरुक बनाएको हुन्छ त भन्दाखेरि हामी जाग्न सक्छौँ अथवा बिउजिन सक्छौँ, बुद्ध हुन सक्छौँ भन्ने यथार्थताप्रति चाहिँ जगाएको हो। So, okay, and let me explain a little bit about cultural hijacking. अब एकचोटि फेरि यो सांस्कृतिक अपहरण अथवा सांस्कृतिक हावी हुने कुराको बारेमा चर्चा गरौँ। So then there's something called practice, Dharma practice. Now, this is a big subject, and we need to really talk about this. अब कहिलेकाहीँ हामीहरूले धर्मलाई अभ्याससँग पनि जोडेर हेर्छौँ। एउटा धर्मको अभ्यास गर्ने भन्ने कुरा एउटा ठुलो पाटो आउँछ बौद्ध धर्ममा र यसको विषयमा पनि धेरै कुराहरू छन्। Dharma practice. Immediately it refers to a rosary. धर्म अभ्यास भन्ने बित्तिकै तत्कालै हाम्रो मनमा आउने कुरा के हो त भन्दाखेरि एउटा माला, circumambulating the stupa. त्यसपछि स्तूपको वरिपरि कोरा गर्ने अथवा प्रदक्षिणा गर्ने काम। I don't know, chanting, sitting, that's it. Sitting, oh my goodness, that's one of the great big one. मन्त्रोच्चारण साथसाथै अब बस्ने, अब अहिलेको परम्परामा बस्नु, ध्यानमा बस्नु भनेको एउटा ठुलो कुरा भइसकेको छ। Being quiet. शान्त भएर बस्नु, मौन हुनु। See, it always ends up associating with these things. र जहिले पनि धर्म भन्ने बित्तिकै यो कुराहरूसँग हाम्रो मनले तादात्म्य स्थापित गर्छ, जहिले पनि यो कुरासँग जोड्न जान्छौँ हामी। What we really mean by awaken is, र बोधि अथवा जाग्नु, बुद्ध हुनुको साँच्चीकै अर्थ के हो त भन्दा after this gathering today, this morning, after this gathering, when you say goodbye to your friend, and when you say it, as you say goodbye, as you say, see you tomorrow, 9 o'clock at Hyatt, as you say that, part of you, if you think, well, that may not happen. र अब आजको जुन यो अब जमघट छ, समारोह छ, यो समारोह सकिसकेपछि हामीले आफ्नो साथी धर्मबन्धुहरूलाई अब बिदा गर्छौँ र भोलि फेरि हयातमा 9 बजे भेटौँला भन्छौँ होला। तर भित्रपट्टि कता कता हाम्रो चित्तमा भोलि हाम्रो फेरि भेट नहुन सक्छ भन्ने एउटा धारणा मनमा छ भने
Because you may have a different plan. किन भन्दाखेरि हाम्रो कुनै अरू भोलिको लागि एउटा कुनै अरू योजना पनि हुनसक्छ। Because you may get choked with a roti on your throat and you may die tonight. अनि आज बेलुका खाना खाँदाखेरि रोटीको टुक्रा घाँटीमा अड्केर हामीहरू भनौँ न मर्न पनि सक्छौँ। Right? So if there is that sense of, okay, yeah, of course, as a, good human, good behavior, you say, okay, tomorrow, see you tomorrow, 9:30 here. You say this, but you don't really trust that. तर अब एउटा मानवीय एउटा सभ्यताको हिसाबले मानवीय समाजमा हामीले नमस्कार है फेरि भेटौँला त भन्छौँ। तर त्यो भन्दा भन्दै पनि भित्र हृदयमा भोलि हाम्रो फेरि भेट हुन नसक्ला अथवा भेट हुन्छ भन्ने कुरामा आफूलाई विश्वास भएन भने चाहिँ त्यो एउटा राम्रो सङ्केत हो। That is a little bit of awakening. अनि त्यो बोधिको हिसाबले एउटा सानो बोधिको झल्का चाहिँ हो, एउटा जाग्नु हो त्यो। It doesn't mean that you suddenly will have a lump here. त्यसको मतलब हाम्रो टाउकोमाथि एउटा यस्तो ठुलो एउटा जुगुल्टो पर्ने भने पनि होइन। Or you will suddenly walk gently. अथवा तपाईँहरू तत्कालै फेरि बिस्तारै मन्द गतिमा हिँड्न थाल्नुहुन्छ भनेको पनि होइन। Or you will have a begging bowl. अथवा तपाईँको हातमा एउटा पिण्ड पात्र माग्ने भाँडो आउँछ भने पनि होइन। We are talking about just awakening to the truth. अब साँच्चीकै अर्थ के हो त भन्दाखेरि हामीहरू सत्यप्रति जाग्नु, सत्यलाई लिएर बिउजुनु भनेको हो। Okay? So I'm talking about the whole principle of Dharma. अब मैले यहाँ धर्म भन्ने शब्दलाई लिएर त्यसको सैद्धान्तिक पक्षको विषयमा चर्चा गरिरहेको छु। Because one of the most essential meaning of the Dharma is the truth, right? The truth, the reality. र धर्मको एउटा सबभन्दा एकदम सारभूत अथवा महत्त्वपूर्ण परिभाषा चाहिँ के हो त भन्दा सत्य अथवा यथार्थता, वस्तुगत यथार्थता पनि। Okay, so this truth is, taught, presented in many different ways in Buddhadharma. बौद्ध धर्ममा चाहिँ यो सत्यलाई अभिव्यक्त गर्ने धेरै तरिका, धेरै पद्धतिबाट अभिव्यक्त गरिन्छ, दर्शाइन्छ। So many ways. एकदम धेरै तरिका पद्धतिहरू छन्। This is something so great about discussing Dharma in Nepal, because unlike many other places, you are surrounded by all the symbols, right? So it's so nice to, I feel kind of more, I don't have to put in extra effort. अब नेपाल जस्तो स्थानमा धर्म जस्तो शब्दलाई लिएर चर्चा गर्नु चाहिँ अलिकति रोचक हुन सक्छ, किन भन्दाखेरि यहाँको परिवेशै कस्तो छ त भन्दाखेरि सबैतिर धर्मलाई सङ्केत गर्ने कुराहरू भएकोले गर्दाखेरि मैले विशेष रूपमा फेरि प्रयत्न गरिराख्नु पर्दैन, धर्मलाई बुझाउन सजिलो छ यहाँ। So these truths, as I was saying, these truths are presented many ways. अब यो सत्यलाई चाहिँ अभिव्यक्त गर्ने विभिन्न पद्धतिहरू छन्, विभिन्न तरिकाहरू छन्। For instance, I have noticed that the Newari tradition, the Newari Buddhists, they practice Chakrasambhara. मलाई के कुरा हेक्का भयो त भन्दाखेरि नेपाली बौद्धहरूले, नेवारी बौद्धहरूले चाहिँ चक्रसम्बरको अभ्यास गर्नु हुँदो रहेछ भन्ने कुरा मैले जाने। And the Chakrasambhara truth, let's call it Chakrasambhara truth, it's a really infinite. र अब चक्रसम्बरको सत्यता भनौँ, त्यो शब्दलाई प्रयोग गरौँ। चक्रसम्बरको सत्यता भन्दाखेरि चाहिँ त्यसको फेरि अर्को अथाह विशालता छ त्यसको अर्थको। If maybe one of these days we will talk a little bit about the principle of Chakrasambhara and the Vajrayogini. अब आउने केही दिनहरूमा हामीले चक्रसम्बर र वज्रयोगिनीलाई लिएर उहाँहरूको विषयमा पनि अलिकति चर्चा गर्छौँ होला। Yes, but the thing is this, there's a challenge. The challenge is because then again the culture always hijacks, right? तर यसमा एउटा अब हामीहरूलाई च्यालेन्ज के छ त भन्दाखेरि एउटा एक किसिमको अब च्यालेन्जै भनौँ अहिले, यसमा कल्चर अथवा संस्कृति चाहिँ हावी हुनसक्छ, संस्कृतिले चाहिँ अपहरण गर्न सक्छ धर्मलाई। For instance,
a big player, sort of, in the Nepali Buddhism is Manjushri. अब नेपाली बौद्ध परम्पराका आकाशमा एउटा ठुलो खेलाडी भनेको चाहिँ मञ्जुश्री पनि हुनुहुन्छ। Well, there's even a legend or a story, if you like, story or a legend. Well, I don't think it's a mere legend, but for the sake of communication, let's call it a legend. एक किसिमको अब यो लोकोक्ति अथवा मिथक मञ्जुश्रीलाई लिएर छ। अब हुन त यो मिथक अथवा एउटा कथा अथवा लोकोक्ति मात्र होइन, तर पनि अब अहिले हाम्रो श्रोताहरूलाई लिएर म यसलाई अहिले कथाको रूपमा मात्र अभिव्यक्त गर्छु, तर यो कथा मात्र होइन, यसको सत्यता छ। I'm sure you know the Kathmandu's original name is Manjupatana. मलाई लाग्छ कि तपाईहरु अधिकांशलाई काठमाडौँको साँच्चीकै नैसर्गिक अथवा यसको साँच्चीकै नाम चाहिँ मञ्जुपतन भन्ने थियो पनि भनिन्छ। And actually the city planner was Manjushri. र यो काठमाडौँको उपत्यकाको योजनाकार चाहिँ मञ्जुश्री हुनुहुन्थ्यो। You know, that's what I have heard. मैले सुनेको यही कुरा हो। And because he wanted to present to the world the Swambhunath. उहाँले त्यो किन गर्नुभयो त भन्दाखेरि जगतको लागि उहाँले स्वयम्भुनाथ चाहिँ दिन चाहनुहुन्थ्यो। स्वयम्भुलाई जगतको लागि उहाँले अर्पण गर्न चाहनुहुन्थ्यो। Because while he is sort of hanging around in Mount Wutaishan in China, जब उहाँ यो पञ्चशिख पर्वतमा चाइनामा घुमिरहेको बेलामा, as he faced towards, the Kailash, the mount here, I mean the Nepal. अनि त्यो पञ्चशिख पर्वतबाट हेर्दाखेरि यता नेपालको कैलाश देखिन्थ्यो। कैलाश उहाँले हेरिराख्नु भएको थियो। He saw this beautiful ocean. र उहाँले यो एकदम सुन्दर समुद्र अथवा सागर देख्नुभयो। And then he saw this beautiful flower in the depth of the ocean. अनि त्यो समुद्रको गहिराइमा उहाँले एउटा एकदम राम्रो फूल देख्नुभयो। And he thought, oh, what a shame, nobody's seeing this. Lotus is inside the ocean. यो सागरमा यो तलाउमा चाहिँ कस्तो राम्रो पुष्प त रहेछ, तर कसैले देखेन, कस्तो दुःखद कुरा रहेछ भनेर मञ्जुश्रीलाई लाग्यो। So he came here and he drained the ocean, which there's even a place called Choradi. I don't know, what do you say it in Nepali? चोभार, चोभार, चोभार। Oh, okay. अनि त्यसपछि उहाँले यो जुन चाहिँ तलाउ छ, तलाउको पानीलाई बाहिर पठाउनको लागि चाहिँ चोभार डाँडा काटेर अनि यसलाई खाली बनाउनुभयो भन्नु पर्यो। So, and then anyway, he then also supposedly brought or manifested a lot of artisans who can really do silversmith, the carving of wood, and so on and so forth. And supposedly, this is why the Nepalis are such a great artist. अब अर्को कुरा चाहिँ उहाँले विभिन्न किसिमका यो कारिगरहरू, शिल्पकारहरू, काठका कलाकार शिल्पीहरूलाई ल्याउनुभयो भन्नु पनि मिल्छ, अथवा उहाँले उहाँहरूको एक किसिमको निर्माण निकाल्नु भयो। अनि त्यसले गर्दा आज नेपालमा नेपालीहरू चाहिँ शिल्पकलामा अथवा भनौँ न कुनै पनि किसिमको यो हस्तकलामा चाहिँ एकदम पारङ्गत छन्। And I'm sure you know this. If you don't know this, you should know this, that Nepalese artists were responsible for actually designing great monuments such as White Pagoda in Beijing, which is still there. That was like 2,000 years ago, I think. र यो कुरा चाहिँ तपाईहरुले थाहा पाउनु जरुरी छ, थाहा छैन भने किन त भन्दाखेरि संसारका अधिक केही यो ऐतिहासिक धरोहर मध्येमा चाहिँ यो अहिले बेजिङमा भएको जुन चाहिँ सेतो दरबार छ त्यसको लागि पनि नेपाली कारिगरहरू अथवा नेपाली कलाकारहरू चाहिँ जिम्मेवार छन्। And Lhasa Jokhang temple, all the design is done by Nepali. र लासाको जोखाङ मन्दिर जुन छ त्यो जोखाङ मन्दिरको त्यो कारिगरी पनि नेपालीहरूले गरेको हो। It is very visibly Nepali actually. अनि त्यो हेर्दाखेरि दृश्यको हिसाबले पनि हेर्दै त्यो चाहिँ त्यसमा नेपाली पनि झल्किन्छ। The lotus of that art really looks like lotus. अनि
त्यहाँ दर्शाइएको कलाकारले दर्शाएको जुन चाहिँ पद्म छ अथवा कमल छ त्यो चाहिँ कमल जस्तै देखिन्छ। But anyway, supposedly all this is connected to Manjushri. यो सबै कुराहरू चाहिँ मञ्जुश्रीसँग गएर जोडिन्छ। And I have also encountered a lot of Nepali. When I was growing up in Sikkim, there's this, Palpo. We call them Palpo, which means Nepali, right? Yeah. Is it? Palpo? Yeah, Nepal. yeah. And he's a silversmith. And we used to travel together. And he has a thick volume of prayers he does every day. And later I found he was reading Manjushri Namasangiti. अब म सिक्किममा हुर्केको हुँ। सिक्किममा म हुँदाखेरि चाहिँ मैले धेरै नेपालीहरूसँग मेरो सङ्गत हुन्थ्यो र एकजना चमार भनौँ न जुत्ता बनाउने जुत्ता बनाउने नेपाली हुनुहुन्थ्यो अनि उहाँसँग चाहिँ एउटा मोटो प्रार्थना पुस्तिका थियो अनि मैले पछि यसो अनुसन्धान गरेर हेर्दा चाहिँ त्यो प्रार्थना पुस्तिका चाहिँ मञ्जुश्री नाम सङ्गीतसँग सम्बन्धित। And in Patan, in Dharma, there's so many. Today you can buy Manjushri Namasangiti statues and paintings. In Dharma, somebody did such a beautiful Manjushri Namasangiti paintings. He's sort of a modern artist, I think. Yeah, he did it with the idea that during the earthquake, on the wall, sort of appearing the Manjushri Namasangiti. Very beautiful. र अहिले पनि हामी पाटन अथवा यो दरबारतिर गयो भने चाहिँ मञ्जुश्री नाम सङ्गीतको एकदमै राम्रोसँग कुदिएको मूर्तिहरू हामीले पाउन सक्छौँ र एकजना नेपालकै कलाकारले चाहिँ यो भूकम्पको बेलामा भूकम्पसँग धर्मलाई जोडेर उहाँले भित्ताबाटै मञ्जुश्री आउनु भएको कि जस्तो गरेर चाहिँ मञ्जुश्री नाम सङ्गीतको एकदम राम्रो प्रस्तर चित्र पनि बनाउनु भएको थियो। But now everything what I just said, you can just call it myth, legend. अब यो मैले भनेको सबै कुरा एउटा मिथक एउटा लोकोक्ति अथवा एक किसिमको दन्त्यकथा जस्तो मात्र नै भन्न सक्छौँ। त्यसलाई त्यसको वर्गमा पनि राख्न सकिन्छ त। You can be cynical, whatever. अब यसको विषयमा तपाईहरु शंकास्पद एकदम शंकाको नजरियाले यो त सही होला र भन्ने हेर्न सक्नुहुन्छ। And I'm telling you, actually, Buddhists are the most cynical about this symbolism. अब वास्तविक रूपमा भन्नुपर्दा बौद्धहरू नै यी सम्पूर्ण जति पनि अब संकेतहरू छन् यसप्रति शंकास्पद छन्। यसलाई यिनीहरूले बौद्धहरूले नै प्रश्न गर्छन् सबभन्दा बढी। Cynicism of the great people like Chandrakirti and Nagarjuna. र नागार्जुन र चन्द्रकीर्तिको जस्तो एक किसिमको यो प्रश्न गर्ने प्रवृत्ति भनौं, एक किसिमको शंकास्पद प्रवृत्ति। Nobody can beat their cynicism and criticism. र उहाँहरुको जुन चाहिँ खण्डन मण्डनको प्रक्रिया र यो शंका गर्ने एउटा पद्धतिलाई कसैले पनि तोड्न सक्दैन, त्यो भन्दा माथि जान सक्दैन। You know Manjushri Namasangiti, right? तपाईहरुलाई मञ्जुश्री नाम संगीत त थाहा छ नि हैन? Okay, usually Manjushri has, like us, one head, two hand, all that. अब मञ्जुश्री भन्दाखेरि हामी जस्तै हो, एउटा टाउको दुईटा हात भएको एउटा हामीले व्यक्तिलाई नै हामीले बुझ्छौं। And then Manjushri Namasangiti has extra hands. तर मञ्जुश्री नाम संगीतमा चाहिँ मञ्जुश्रीको अरु हातहरु पनि हुन्छ। Okay, it's all symbolism. We don't think about like what kind of t-shirt he would wear. अब त्यो चाहिँ एक हिसाबको सांकेतिक अथवा उपमा जस्तै हो। अब के भन्न खोजेको भन्दा हामीले यो किन भयो भन्ने हामीले प्रश्न गर्न जरुरी छैन। Where does he go to shopping to buy a shirt? Because he needs like extra holes to put the other hands. अब उहाँको धेरै हात भएकोले गर्दा उहाँले आफ्नो लागि शर्ट किन्न जानुभयो भने त्यो अर्को हातहरु घुसाउनको लागि शर्ट मिल्ने शर्ट कहाँ पाइन्छ भनेर सोच्न कसरी उहाँ जानुहुन्छ भन्ने हामीले सोच्न जरुरी छैन। So I want to just share with you that Nagarjuna's praise to Manjushri, plus it's the most beautiful cynicism. अब म चाहिँ नागार्जुनले लेख्नु भएको मञ्जुश्रीको प्रार्थनालाई यहाँ तपाईहरुसँग साझा गर्न चाहन्छु र
नागार्जुनले लेख्नुभएको त्यो प्रार्थना पनि हो र त्यही समयमा एक किसिमको त्यो जुन अहिले मैले भने नि खण्डन गर्ने अथवा मञ्जुश्रीको अस्तित्वलाई भनौँ न प्रश्न गर्ने अथवा शङ्कास्पद हिसाबले हेर्ने त्यो उपमा पनि त्यसमा छ। यहाँ जागरकेतु आर्यभट्ट रक्का मञ्जुश्री परमा अर्थ सतुति नमा भएको त भव जिजुन जम्बरजी ढान्तम्बी त्यो बसे जवन जम्बर छुनुजुरबल छाचलो जम्बा माला शुमिङा यङबा माला युगमिङा जितेन पले सिन्दुनदे सिग्लेनदे बिजोयुलं गम्बो छले जित वेन्चन जितेन तक्लिङजी छनि जिन्दा तेजिन दागी कुबे लामर्द ngoनि माजिद छले जेवा यङमिङा गम्बो सिग्दन जेमिङ एमे छले छसद छले ngöदङ एमे छेबा माला तेजुमी छदा माला मितामी निमे छले छाचलो मादङ 장당 레겐당 सरदङ करदङ नामाला छल खादो 예밍아 노저 छल 차서 체니 체등 중마다 범당 차바 체민데 링당 통이 감말라 체메 छल 차서 셰베 실라미니지 인지 실라미니데 양년데던 거르미니 미네 छल 차서 천음그나 미네지 주근도 보투스 초도 사바니데 사바 छल 차서 대다 때나 때랑기 젠도 छल 지더도 천음탐지 똥벌라 술라 때진 수이 때 타마치진 위마치 중당 점바 남방도 도저 छल 차서 라만금 잠비 잠양지 단담이야 양다 체인지비 선남디 지텐디 데버시번 데버쇼 잠버 지준 카바 지준 잠버지 도한테 메타바시 지바침보 gomburlu lobin chambulu dibji changane zaba zoso I had to read the complete because I just love this so much. अब मैले यो पुरै प्रार्थना किन पढे त भन्दा नि मलाई यो अत्यन्तै मन पर्छ मेरो प्रिय प्रार्थना मध्ये एउटा हो. Okay, so this is a praise by Nagarjuna to Manjushri. यो चाहिँ नागार्जुनले मञ्जुश्रीलाई गर्नु भएको स्तुति हो. Okay, why do we pray? Why do we praise somebody? हामीले कुनै पनि व्यक्तिलाई किन स्तुति अथवा प्रशंसा गर्छौँ? Get attention, right? एक किसिमको अब उहाँहरूको ध्यान आकर्षण गर्न हैन र? Hey, your shampoo smells good. Your shampoo smells good. तपाईको स्याम्पू एकदम मिठो बास्ना आउँछ नि भन्दा हामीले कसैलाई प्रशंसा गर्छौँ नि. You know what a beautiful ankle you have. तपाईको कस्तो राम्रो यो के भन्छ कुइना छ भनेर हामी प्रश्न गर्छौँ. I love your thumb. तपाईको बुढियाउला कस्तो राम्रो छ भनेर मलाई मन पर्छ भनेर. I just love the way your two nostrils are there. तपाईको अनुहारमा त्यो नाकमा दुईटा जुन चाहिँ प्वालहरू छन् त्यो त्यहाँ हुनुमै मलाई एकदम मलाई त्यसले खुसी बनाउँछ अथवा मलाई मन पर्छ. It doesn't matter anyway. Maybe the modern way is thumbs up or thumbs down symbols, right? अब यो अहिलेको जुन चाहिँ आधुनिक कालमा यो हाम्रो बुढियाउलालाई माथि गरे पनि तल पनि खास केही पनि त्यसको त्यसले फरक पर्दैन किनभने ती सबै कुराहरू सङ्केत नै हुन्. Now, so this is a Nagarjuna's praise to the real way or the ultimate way to praise Manjushri. अब यो चाहिँ नागार्जुनले मञ्जुश्रीको वास्तविक अथवा पारमार्थिक अवस्था अथवा सत्यलाई गर्नु भएको स्तुति अथवा प्रार्थना हो. Okay, and I will just very badly, loosely translate. र मैले यसलाई एकदम कामचलाउ हिसाबले अनुवाद गरिरहेको छु. You have never come. You have never come. You have never gone. तपाईको कहिले पनि आउने पनि भएन र जाने पनि भएन. You never stand up. You never sit down. तपाईँ कहिले उठ्नु पनि हुन्न र बस्नु पनि हुन्न. You were never born. तपाईँ कहिले जन्मिनु भएको छैन. You do not even exist. तपाईको साँच्चै के भन्नु अस्तित्व पनि छैन. You will never expire. तपाईँ कहिले त्यसले गर्दाखेरि बित्नु पनि हुन्न. You are not red. You are not green. तपाईँ रातो पनि होइन हरियो पनि होइन. You are not orange. तपाईँ सुन्तले रङको पनि होइन. You are not yellow. You are not white. तपाईँ पहेँलो पनि होइन सेतो पनि होइन. You are not black. तपाईँ कालो पनि होइन. You don't know what is color. तपाईँ आफैलाई तपाईँको साँच्चै रङ के हो त आफ्नो साँच्चै ऊ के हो भन्न थाहा छैन. वर्ण के हो भन्न थाहा छैन. You are beyond color. तपाईँ सम्पूर्ण वर्णहरूबाट पर हुनुहुन्छ. So all that list, the long list, I'm not going to go through all that. एकदम लामो सूची चाहिँ सबैलाई म व्याख्या गर्दिनँ. And then Nagarjuna said, how do I praise you now? Because, when you praise, you need to have something. Oh, your shampoo feels like a lavender. You need to have a reference.
अब मैले तपाईँलाई त्यसै यस्तो हो भने कसरी तपाईँलाई स्तुति गर्ने त? किन भन्दाखेरि तपाईँको त कुनै अब रूपै छैन, तर अब तपाईँको स्याम्पू ल्याभेन्डर बास्ना आउनेवाला छ भनेर भन्नुको लागि त मलाई केही न केही एउटा आलम्बन त चाहिने। आलम्बनै नभएकोलाई कसरी स्तुति गर्ने? You have to have reference, but you don't. I have no reference with you. त्यसले गर्दा मलाई तपाईँलाई आफ्नो मनमा धारण गर्ने कुनै पनि आलम्बन नै म भेट्दिनँ। You are not big, you are not small, you are not tall, you are not short. तपाईँ ठुलो पनि हुनुहुन्न, सानो पनि हुनुहुन्न, अग्लो पनि हुनुहुन्न, होचो पनि हुनुहुन्न। Even an attempt to praise you, just that attempt is already a mistake. र तपाईँलाई स्तुति गर्नको लागि गरिने एउटा प्रयत्न मात्र पनि ठुलो गल्ती हुन जान्छ, एउटा गल्ती हुन पुग्छ। But for the sake of us who love symbol, तर हामी जस्तो प्राणीहरूको लागि जसलाई संकेत अथवा उपमाहरू मनपर्छ, who can't do without symbol, जसले संकेत अथवा चिन्हहरू बिना जीवन उपार्जन गर्न सक्दैन, who are addicted to symbols, जो चाहिँ जसलाई यी संकेत र चिन्हहरू प्रति एक किसिमको व्यसन अथवा एक किसिमको एडिक्सन भइसकेको छ, who are symbol junkies. अब एक हिसाबले जो चाहिँ चिन्हहरूको व्यसनी भइसकेको छ, दुर्व्यसनी, So I shall praise you. त्यसले गर्दा म तपाईँलाई त्यो कारणले गर्दा चाहिँ म तपाईँलाई स्तुति अथवा प्रार्थना गर्छु। You are orange, त्यसले गर्दा म तपाईँलाई सुन्तले रङमा देख्छु, you are white, तपाईँ सेतो भनेर म व्याख्या गर्छु। you have 4 hands, you have sometimes 2 hands, you have sometimes 1 million hands. कहिले तपाईँका 4 हात हुन्छन्, कहिले 2टा हात हुन्छन्, कहिले 10 लाख हातहरू हुन्छन् भनेर म And all this what I just told you is the Yangdapitsen, meaning it is the name. Manjushri Nama Sangiti, right? Nama is name, right? Manjushri's name is all this what I just told you. I just told you something contradictory, right? No. Yes. Yeah, all that is the Manjushri Nama. And I will sing that song. That's the Sangit, I guess. र अहिलेसम्म जति पनि कुरा मैले भनियो नागार्जुनको हिसाबले, मैले पहिला सुरु निषेधको हिसाबले तपाईँ यो होइन भने त्यसपछि तपाईँ यो हो भनेर भनी, हैन? विभिन्न किसिमको हात यस्तो भएको भनेर जुन मैले व्याख्या गरेँ, यो सबै कुरा चाहिँ के हो त भन्दाखेरि मञ्जुश्रीको तथातालाई, मञ्जुश्रीको यथार्थतालाई दर्शाउने नाम मात्रै हो। अनि यी नामहरूलाई लिएर म के गर्छु त भन्दाखेरि गाउँछु, सङ्गीती गर्छु, गाना गाउँछु भनेर भन्नु। Oh, we can talk about the Sangit, the song, for hours. र यो सङ्गीती अथवा गान स्तुतिलाई लिएर हामी घण्टौँ पनि चर्चा गर्न सक्छौँ। What is Sangit? How do you Sangit? Music is Sangit, yeah. What is Sangit? It is okay. Sangit here. I'm sure you guys by now, because it has become a fashion, vipassana meditation. अब यो जुन चाहिँ सङ्गीत भन्ने शब्द महत्त्वपूर्ण छ, तर अब यसको सन्दर्भमा अब अहिले हाम्रो यो परिवेशमा विपස්සना भन्ने शब्द एकदम बढी प्रचलनमा आइसकेको शब्द हो। So when you hear the word mindfulness or vipassana, what do you think? What do you associate? र जब तपाईले स्मृति सम्पजन्य अथवा विपස්සना भन्ने शब्द सुन्नुहुन्छ, तपाईको मनले के कुरासँग तादात्म्य स्थापित गर्छ, के कुरासँग जोडिन्छ त तपाईको विचार? It's always associated with sitting. जहिले पनि त्यो चाहिँ बस्नुसँग सम्बन्धित हुन्छ। Meditation cushion. ध्यानको आसनसँग सम्बन्धित हुन्छ। गोयन्कासँग सम्बन्धित हुन्छ। म्यानमार अथवा बर्मासँग सम्बन्धित हुन्छ। 9 days. 9 दिन भन्नेसँग सम्बन्धित हुन्छ। Bone ache. घुँडा दुख्नुसँग सम्बन्धित हुन्छ। Right? But in the Manjushri Nama Sangit, this Sangit is the vipassana, because when you are immersed with no color,
no green, no white, no black, but yes, green, yes, blue, yes, white, yes, everything. This, containing this, is the supreme most vipassana. अब यो मञ्जुश्री नाम सङ्गीत अथवा सङ्गीतको सन्दर्भमा कुरा गर्नुपर्दाखेरि चाहिँ जुन प्रार्थनामा पहिला सुरु चाहिँ तपाईँ हरियो पनि होइन, कालो पनि होइन, निलो पनि होइन, रातो पनि होइन भनिसकेपछि फेरि तपाईँ हरियो पनि हुनुहुन्छ, सुन्दले पनि हुनुहुन्छ भनेर भन्दाखेरिको जुन एउटा अवस्था छ, हामीले त्यो प्रार्थना गर्दाखेरिको चित्तको अवस्था, त्यो नै विपसनामा सबभन्दा उच्च कोटिको विपसना हो, महाविपसना हो। Because Sangeet, the music dispels boredom. किन त भन्दा सङ्गीतले हामीहरूको जुन चाहिँ एक किसिमको न्यास्रोपनलाई चाहिँ हटाइदिन्छ। Music dispels the sort of, what do you call it, melancholy, like sadness, sort of, that vacuum, the emptiness, right? So then you sing, right? Isn't it? र सङ्गीतले हाम्रो मनोविषाद, हाम्रो चित्तमा भएको दुःख र एक किसिमको खालीपन, खोक्रोपनलाई पनि हटाइदिन्छ। त्यसले गर्दा नै हामीले गाना गाउँछौँ नि हैन र? Why are we bored? हामी किन जन्मेका छौँ? Why are we so lonely? हामी किन हामीलाई न्यास्रो लाग्छ त, अथवा हामीहरू किन एकाङ्की अथवा एक्लो महसुस गर्छौँ त? Why we feel so alienated? हामीलाई किन एक किसिमको बिरानोपन, एक किसिमको त्यो अनुभव हुन्छ? Because we either choose green or no green. यो के कारणले गर्दा हुन्छ त भन्दाखेरि हामीहरूको जुन चाहिँ चुनाव चाहिँ कि त हरियो कि त नहरियोतिर हुन्छ, एउटा मात्रै हुन्छ चुनाव। Tall or short. कि चाहिँ अग्लो कि चाहिँ होचोको चुनाव हुन्छ। 60 kilos or 40 kilos. 60 किलो कि 40 किलो प्रति चुनाव हुन्छ। That's why we get bored. त्यसको कारणले गर्दा नै हामीलाई जीवनमा न्यास्रोपनको अनुभव हुन्छ। Now I'm talking in riddle, I'm sorry, but this is what happens when you read text by Nagarjuna. अब अहिले मैले उखानमा कुरा गरिरहेको छु, तर अब यस्ता ग्रन्थहरूको बारेमा चर्चा गर्ने बेला यस्ता कुराहरू आउँछन्। But when you can understand this dharma, this truth, that, it's neither green, nor blue, nor white, but it is blue, is green, is black, then suddenly the life is full, abundance, music, sangeet. तर जब हामीहरूले धर्मको विषयमा चर्चा गर्ने बेलामा चाहिँ हरियो होइन, रातो होइन, यो विभिन्न कुराहरू भन्दा पनि त्यही समयमा यो हरियो पनि यो सबै कुरा हो भनेर त्यो एउटा साङ्गोपाङ्गो रूपमा हामीले स्वीकार्न सक्छौँ। त्यही बेलामा हाम्रो जीवनमा चाहिँ धर्म, सुख अनि त्यसपछि सङ्गीतहरू चाहिँ आउँछ। Anyway, again, sorry, losing thread a little bit. म अलिकति यहाँ मार्गबाट अलिकति भनौँ न पथभ्रष्ट भएँ भन्नु पर्यो, त्यसले गर्दाखेरि त्यसको लागि क्षमा चाहन्छु। I'm talking about dharma. म धर्मको विषयमा चर्चा गर्दैछु। Okay? So I'm talking about definition of the dharma. अहिले मैले यहाँ चाहिँ धर्मको व्याख्या अथवा धर्मको डेफिनेसनलाई लिएर कुरा गर्दैछु। It can refer to discipline, it can refer to duty, it can refer to holy dharma. अब धर्मको सम्बन्ध चाहिँ अथवा यसको व्याख्या चाहिँ शीललाई अथवा एक किसिमको अनुशासनलाई लिएर पनि हुनसक्छ, अथवा हाम्रो जिम्मेवारीलाई लिएर पनि हुनसक्छ, अथवा कुनै पनि किसिमको एउटा पवित्र कुराहरूमा संलग्न हुनुसँग पनि सम्बन्धित हुनसक्छ धर्म भनेपछि। But the most important is it is associated with the truth. तर सबभन्दा महत्त्वपूर्ण गहन कुरा चाहिँ के हो त भन्दाखेरि धर्म चाहिँ सत्यसँग सम्बन्धित हुन्छ। Such as when you say, see you tomorrow, part of you telling you, maybe that's not possible, maybe it will happen, maybe it won't. That's quite good. That's quite good. र जब अघि नै भने जस्तै हामीले हाम्रो कार्यक्रम सकेर साथीलाई भोलि भेटौँला भन्दाखेरि भित्रपट्टि भोलि भेट्ने जुन चाहिँ हाम्रो एउटा बाचा छ त्यो हुनु पनि यथार्थमा हुनु पनि सक्छ, हुँदैन पनि भन्ने एउटा मनमा जाग्यो भने चाहिँ त्यो एउटा राम्रो अवस्था हो हाम्रो। For instance, and also there's other truth, like one of my desire is go to Saigon, Vietnam.
र मेरो अब सत्य अरू पनि हुन सक्छन्, जस्तै एउटा मेरो इच्छा चाहिँ भियतनामको साइगोनमा जानु पनि हो। during the monsoon time. त्यो पनि वर्षायामको बेलामा जाने इच्छा छ मलाई। And the Saigons have a lot of coffee shops that's upstairs, अनि not downstairs. अनि साइगनमा चाहिँ धेरै कफीका पसल, कफी खाने पसलहरू छन्, अलिकति दोस्रो तल्ला, माथिल्लो तल्लामा र तल्लो तल्लामा पनि धेरै कफी पसलहरू पाइन्छन्। And lots of plants. You know, those Vietnamese, they are so good at plants. अनि भियतनामीहरूको एउटा संस्कार पनि के हो त भन्दाखेरि उनीहरूले बोट बिरुवा मन पराउँछन् र धेरै अधिकांश बोट बिरुवाहरू पनि वरिपरि देख्न पाइन्छ त्यहाँ। And I love these Vietnamese coffee with concentrated milk beneath. अनि मलाई चाहिँ भियतनामीहरूको कफी जुनमा त्यो हाम्रो कन्डेन्स मिल्क राखिन्छ त्यो पनि मलाई एकदम मनपर्छ। And maybe today my desire is to go there, overlooking these plants and the veranda. Suddenly torrential rain, I'm drinking a coffee. That is my desire right now. र अहिले चाहिँ मेरो इच्छा के हुन सक्छ त भन्दाखेरि यी सबैको बिचमा चाहिँ म त्यहाँ कफी खान जान्छु भनेर त्यहाँ पानी एकदम बेजोडले घमासान पानी परेको छ र यो सम्पूर्ण यो बोट बिरुवाहरूलाई मैले नजरअन्दाज गरेर त्यही कफीमा म बाँधिएर त्यसको लालसा ममा हुन सक्छ र त्यो पनि एउटा पक्ष हो। But if part of me tells myself it's not 100% satisfaction, there's always a dukkha. र मेरो मनस्पटल अथवा मनको एउटा पक्षले के पनि भन्छ त भन्दाखेरि यो कुराले मलाई 100% सन्तुष्टि दिन सक्दैन भन्ने पनि हुन सक्छ। Nothing has 100% satisfaction. संसारमा कुनै पनि कुराले 100% सन्तुष्टि दिन सक्दैन। That kind of mindfulness, that kind of knowledge is what we talk about, the Dharma, the truth. त्यस्तो किसिमको स्मृति सम्पर्जन अथवा होस र त्यस्तो किसिमको ज्ञानको विषयमा हामी चर्चा गर्छौँ जुन चाहिँ धर्मसँग सम्बन्धित चर्चा हो। Okay, so based on this kind of way of understanding the Dharma, I will try to sort of talk about the three liberation. We call it Namthar Gosum. Namthar Gosum. र धर्मको यस्तै परिवेश अथवा यस्तै परिभाषालाई लिएर चाहिँ म त्रिविमोक्ष अथवा विमोक्षको तीनटा द्वारको विषयमा चाहिँ म कुरा गर्न चाहन्छु। And this is hopefully the understanding of the three doors of liberation will give us more, I don't know, give us more tools to watch out to cultural hijacker. Remember hijacking, cultural hijacker? र धर्मका यस्ता विभिन्न पद्धतिहरूले चाहिँ हामीहरूलाई जुन चाहिँ अघि नै हामीले कुरा गरेका थियौँ सांस्कृतिक रूपमा हामीहरूलाई जुन अपहरण गर्ने अथवा हावी हुने कुराहरूबाट बचाउनको लागि चाहिँ हामीहरूलाई यिनीहरूले मद्दत पुर्याउँछ जस्तो लाग्छ मलाई। Okay, this is kind of a big subject. Before I jump into this, do you think people want to ask some questions? तर अब हामी यो विषयमा प्रवेश गर्नुभन्दा अगाडि तपाईहरु कसैको प्रश्न छ भने चाहिँ प्रश्न उत्तरको कार्यक्रम पनि गर्न सक्छौँ। Is there arrangement for questions like mic? Yeah, so we have standing microphones on both sides of the stage. Please line up by the microphone. If you have any questions you would like to raise, your questions should be related to the topic of the teaching. Thank you. आजको विषयलाई लिएर तपाईहरुको मनमा कुनै किसिमको प्रश्न अथवा जिज्ञासा छ भने चाहिँ हाम्रो यो जुन चाहिँ सभागृहको दायाँ बायाँपट्टि दुईटा माइकहरु छन् त्यहाँ आउनु होला हजुरहरु क्रमबद्ध रूपमा र तपाईहरुले प्रश्न राख्न सक्नुहुन्छ। र अघि नै मैले विमोक्षको त्रिद्वार भने त्यसलाई मुक्तिको तीन द्वार पनि भन्न मिल्छ। कहिलेकाहीँ विमोक्ष भन्ने शब्द नेपालीले नबुझ्न सक्छ, मुक्तिको तीन द्वार भन्दा पनि मिल्छ हैन त पुनि सर? Hello, Manjushri. I have a question. You were mentioning about the Guhya Garbha Tantra in the beginning of the teaching. So you were talking about the Gyuntrul Dhava. So is that not a reference to the Mayajal instead of Guhya Garbha? I was a bit confused. Yeah. अब रिम्पुचीले अघि न गुह्य गर्भ तन्त्रको विषयमा कुरा गर्नुभयो, न्युट्रल ड्राभा यो के भन्ने हैन, अनि त्यो मायाजाल तन्त्रसँग सम्बन्धित छ?
I think the word Maya is used sometimes. कहिलेकाहीँ चाहिँ माया भन्ने शब्द चाहिँ प्रयोग गरिन्छ त्यसको सट्टामा। But the Guhya Garbha has a very long and many names. तर गुह्य गर्भको धेरै लामो र विविध नामहरू छन्। Names. Now this is okay. This is again a culture, right? The Indian and therefore I guess Nepal, therefore India, Tibetans, names are very, very important. Sometimes like some especially some deities or even human beings have like several names. अब यो सांस्कृतिक पक्ष पनि हो र भारतमा नेपालमा तिब्बतमा हेर्ने हो भने चाहिँ नाम धेरै महत्त्वपूर्ण हुन्छ र कहिलेकाहीँ अब देवी देवताहरू अथवा इष्टदेवहरूको विभिन्न नामहरू त हुन्छ नै तर कहिलेकाहीँ मान्छेको पनि हामीलाई थाहा छ कि एकजना मान्छेको विभिन्न नामहरू हुन्छन्। Like Mahakali has 1,000 names. उदाहरणको लागि महाकालीको 1000 वटा नामहरू छन्। And some names are, and just like that, even the texts or the teachings have also different names. र त्यसले गर्दा कहिलेकाहीँ चाहिँ कुनै उपदेशहरूको पनि विभिन्न नामहरू हुन्छन्। And they are not just arbitrary and just trying to be poetic. Each one has a specific purpose. र यी नामहरू यत्तिकै मनगणन्ती रूपमा गरिएको नाम होइन कि ती नामहरूको पनि एउटा विशेष लक्ष्य हुन्छ अथवा एउटा विशेष त्यसको काम हुन्छ त्यसले गर्दा त्यसरी नाम दिएको हुन्छ। Some names are more path oriented, the others view oriented. कुनै कुनै नामहरू चाहिँ मार्गसँग बढी सम्बन्धित हुन्छन् भने हाम्रो मार्ग धर्मको मार्गमा भने कुनै कुनै नामहरू चाहिँ हाम्रो दृष्टिसँग बढी सम्बन्धित हुन्छ। Okay, do you want to ask? Yes, hello, sir. It's nice to meet you. I don't know if this question is off topic, but I was wondering, as humanity evolves, I was wondering why humans keep fearing each other more and more and getting closed on each other more and more. यही आजको विषयसँग सम्बन्धित छ कि छैन त थाहा छैन मेरो प्रश्न तर अहिलेको जगतमा चाहिँ एउटा मान्छे अर्को मान्छेसँग किन बढी त्रसित छ र किन हामी बिस्तारै बिस्तारै एक आफैमा खुम्चिँदै भनौँ न गइरहेका छौँ। I think human beings have an identity crisis more and more. And the Buddhist answer to the identity crisis is that there is no identity. अब अहिले मनुष्यहरूको एउटा समस्या के छ त भन्दाखेरि उनीहरूले आफ्नो एउटा जुन चाहिँ पहिचान बनाएको छ त्यो पहिचानसँग सम्बन्धित पहिचानलाई लिएर एक किसिमको मनोविदलन मनमा एउटा शङ्का उपशङ्का भइरहेको छ। तर बौद्ध परम्परा हेर्ने भने हाम्रो यो पहिचान नै के हो त भन्दाखेरि बौद्ध परम्परामा पहिचान नै छैन कुनै पनि कुराको अब एउटा नाम अथवा पहिचान नै छैन भन्नुपर्छ। Yes. Many sadhuvas. Is it working? Yeah. Many sadhuvas to you, Rinpoche. I'm very happy that I'm here, and thank you, and thanks to my wife who brought me here. I have a very stupid question. I was brought up and born here in Nepal, did all my schooling here, and I always wondered why we as Nepali children never taught about Buddhism. And all of a sudden, we're riled up about where Buddha was born. Me, personally, I always have this question. Anytime somebody mentions Buddha was born in Nepal, it's like, yes, that is me. I need to support that. And at the same time, when I look back and then start trying to learn about Buddhism, I feel that I don't know anything. So my question to you is, how do I rationalize my thought about getting it and then start from the grounds up? From the ground. Okay. मैले पुरै त तपाईको प्रश्न अब सारमा भन्छु। म यही नेपालमा जन्मिएको हुँ, हुर्केको हुँ र भगवान बुद्धको विषयमा कुरा हुँदा चाहिँ
नेपालीहरूलाई बच्चैदेखि बौद्ध परम्परा अथवा बौद्ध धर्म किन सिकाइँदैन होइन त हजुरको प्रश्न सिकाइँदैन र भगवान् बुद्ध नेपालमा जन्मेको भन्ने बित्तिकै मलाई गर्व पनि लाग्छ र त्यो एउटा भनाइलाई चाहिँ मैले सपोर्ट गर्नुपर्छ मैले त्यसको त्यो अभियानमा म लाग्नुपर्छ जस्तो चाहिँ लाग्छ तर जब बौद्ध दर्शनको बारेमा बौद्ध धर्मको बारेमा कुरा गरिन्छ त मलाई केही पनि थाहा छैन त्यसले गर्दा अहिलेको यो अवस्थामा मैले साँच्चीकै धर्मको अभ्यासको सुरुवाती बिन्दु मेरो जीवनमा कहाँबाट हुनसक्छ त मैले सही अनुवाद गरेँ हजुर Okay. I think there's many reasons. Well, first, I will just give you. I appreciate what you said. तपाईँले जे भन्नुभएको छ त्यसलाई म अनुमोदना गर्छु Yeah, I mean, there's many reasons. I think. अब त्यसको पछाडि धेरै कारणहरू हुन सक्छन् Like in India, for instance, hardly any Indians know who Nagarjuna is. अब भारतको सन्दर्भमा कुरा गर्नु पर्दाखेरि सायद कुनै भारतीय होला जसलाई नागार्जुनको बारेमा थाहा हुन्छ But many people know who Karl Marx is. तर अधिकांश भारतीयहरूलाई चाहिँ कार्ल मार्क्सको हो भनेर चाहिँ थाहा हुन्छ And of course, they all are so proud that they know Shakespeare. अनि अधिकांशलाई मलाई शेक्सपियरको बारेमा मलाई शेक्सपियर भनेको को भनेर थाहा छ भन्ने कुरामा गर्व पनि हुन्छ So there's all that element. अनि ती पक्षहरू ती भनौँ न अवयवहरू पनि छन् त्यहाँ I think also because, again, we're going back to our question, Dharma, because Dharma has so much to do with the truth. So I think there is no zeal or that kind of passion with the Buddhists as a sort of, like basically what I'm saying is the Buddhists are really bad with marketing. अब धर्मको सन्दर्भमा हामी कुरा गरिरहेका छौँ र बौद्धहरूको विषयमा कुरा गर्दाखेरि बौद्धहरूमा चाहिँ धर्मलाई साँच्चीकै राम्रोसँग बजारमा फैलाउनको लागि त्यो एक किसिमको उत्साह नै देख्दैन बौद्धहरू त्यो हिसाबले व्यापारीकरणको हिसाबले चाहिँ एकदम पद्दु छन् I mean, I always said this, like, there's no Buddhist marriage, for instance. Wedding ceremony. There's no Buddhist wedding ceremony. र त्यसले गर्दा बौद्ध विवाह पद्धति अथवा बौद्ध विवाह पद्धति भन्ने नै हामीले सुन्दैनौँ छैन पनि I really suspect lot of, Korea used to be one of the most populated Buddhist country, Korea. अब populated Buddhist The big, the big population of Korea used to be, Buddhist. र कोरिया चाहिँ जनसङ्ख्याको हिसाबले एउटा ठुलो बौद्ध देश पनि थियो But I suspect that a lot of Koreans, they become Christian because, the Christians have a very good wedding. अब अहिले अधिकांश कोरियनहरू चाहिँ अब इसाई धर्ममा परिवर्तन भइसकेका छ उहाँहरू र अहिले यसो हेऱ्यो भने कोरियनहरूको जुन चाहिँ विवाह पद्धति भनौँ त्यो चाहिँ अत्यन्त भव्य हुन्छ Because how do you do the Buddhist wedding? It's very awkward, अब एउटा बौद्ध विवाह पद्धति कसरी गर्ने होइन त्यो अलिकति नमिल्ने तादाद नमिल्ने जस्तो कुरा जस्तो देखिन्छ नि During the wedding, you cannot really say, you two are married, but probably you may get divorced tonight because of impermanence. Then it won't work. अब बौद्ध विवाह गराउने बेलामा विवाह गराइसकेपछि तिमीहरू अब वैवाहिक सम्बन्ध त बाँध्यौ तर हुनसक्छ तिमीहरूको फेरि डिभोर्स होला भनेर भन्छ एउटा भनौँ न त्यहाँको अब बौद्ध पण्डितले त्यस्तो भन्नु त अब एउटा वैवाहिक समारोहको लागि त राम्रो कुरा त भएन But I think, okay, this is my personal feeling. I have been sort of mingling with some Nepali young people. अब मेरो आफ्नो व्यक्तिगत धारणा राख्नु पर्दाखेरि मैले अहिले नेपालका केही युवाहरूसँग चाहिँ सङ्गत गरिरहेको छु And lot of these so-called educated young Nepali, I think there is a very big chance they will awaken to the Buddha's words. र तथाकथित यी युवाहरूमा भएका जति पनि के भन्छ एजुकेटेडै भन्नु के अरे शिक्षित वर्गहरू चाहिँ भगवान् बुद्धको यो जुन सत्यताप्रति जाग्छन् भन्ने मलाई आशा छ Because it's sort of in their gene. अब
यो उनीहरूको यो जुन चाहिँ वंशाणुमा पनि हुनसक्छ जस्तो मलाई लाग्छ। Okay, I will tell you one story. एउटा कथा भन्छु म तपाईँलाई। I was very encouraged. One day I was very encouraged. I thought, okay, Buddhism will grow again in Nepal. And my reason is very, very childish, but nevertheless, it's a reason. Because I saw Nepali people putting garland on the dogs. This is a dog day. What is it called? कुकुर तिहार। Yes. They put a garland on the dogs. I thought, wow, so beautiful. Buddhism will come. Because it's really the most useless thing to do. अब मलाई चाहिँ नेपालमा फेरि बौद्ध धर्मको उत्थान हुन्छ भन्ने कुरामा विश्वास भयो। हुन त मेरो जुन तर्क छ त्यो अलिकति बाल मस्तिष्कबाट निक्लेको बचकानी तर्क जस्तो पनि हुनसक्छ। तर जब मैले कुकुर तिहारमा कुकुरलाई माला लगाएको देखेँ, जुन चाहिँ एउटा एक हिसाबले भने एकदम युक्तिहीन बेफाको काम जस्तो लाग्छ, त्यो देखिसकेपछि बौद्ध धर्मको चाहिँ केही सम्भावना नेपालमा छ जस्तो मलाई लाग्यो। Dogs don't even know what that is, right? कुकुरहरूलाई नै पनि थाहा हुँदैन यिनीहरूले के गरे भनेर खास भन्ने हो नि। And many of the dogs looks like they're not so comfortable. अनि कति कुकुरहरूलाई त त्यो कुकुर पूजा गरेको मन पनि पर्दैन, उनीहरूले त्यसमा सहज महसुस पनि हुँदैन। But this is what made me think, okay, they haven't lost the magic. अनि यो कुराले चाहिँ मलाई के पनि महसुस गरायो त भन्दाखेरि नेपालीहरूले आफ्नो जुन चाहिँ त्यो एउटा एक किसिमको जादुपन छ त्यो कुरा चाहिँ अहिलेसम्म यिनीहरूले हराएको छैन रहेछ भन्ने कुरा मलाई महसुस भयो। Don't send your children to Harvard. आफ्नो सन्तानहरूलाई चाहिँ हार्वर्डमा नपठाउनु होला तपाईँहरूले, हार्वर्ड विश्वविद्यालयमा। Because when they come back, they will not do this. जब उनीहरू हार्वर्डबाट फर्किन्छन् उनीहरूले यी कुराहरूलाई विश्वास गर्दैनन्, यी कुराहरूलाई गर्दैनन्। Because when they come back, graduated from Harvard, they will become the most weak person. Weak, so weak. र हार्वर्डबाट फर्किसकेपछि तिनीहरू एकदमै कमजोर मनस्थिति भएका व्यक्तिहरूमा रूपान्तरित हुन्छन्। They have negated everything. उनीहरूले सबै कुराहरूलाई चाहिँ निरोध गर्छन्, सबै कुराहरूलाई चाहिँ अब नकारात्मक रूपलाई हेर्न थाल्छन्। What I'm saying this, actually, I'm talking to a Harvard person who's listening right now. मैले किन भनिरहेको त भन्दाखेरि यहाँ हार्वर्ड विश्वविद्यालयबाट आएको कोही व्यक्तिले सुनिरहेको छ जस्तो मलाई लागेर मैले भनेको हो। Okay, what else? Okay, first of all, thank you for coming to speak with us, Rinpoche. I'm wondering, we talk a lot about the ways that Buddhadharma gets hijacked by culture, and I think it's really easy for us, if we sort of examine it, to see the many ways in which that's true. But I think, on the other hand, to a certain extent, maybe it's a bit inevitable, given that in order for Buddhadharma to be useful to people, it has to be communicated through some sort of medium. So I'm wondering, A, if you would agree with that, and also, B, if you do, what do you see as some of the more creative uses of the interaction between culture and Buddhadharma in order to propel it forward? Very good. अब हजुरले बौद्ध धर्मको यो संस्कृतिले चाहिँ बौद्ध धर्मलाई कसरी अपहरण गर्न सक्छ अथवा कसरी हावी हुन सक्छ भन्ने विषयमा चर्चा गर्नुभएको थियो। तर मलाई के लाग्छ त भन्दाखेरि त्यो अपहरण हुने अथवा हावी हुने प्रवृत्ति चाहिँ मेरो विचारमा अपरिहार्य जस्तो पनि लाग्छ। र अब किन भन्दाखेरि हामीले अरूसँग संवाद त गर्नु पर्यो, बौद्ध धर्मलाई सम्प्रेषण अथवा प्रसार त गर्नु पर्यो। त्यसले गर्दा त्यो गर्ने क्रममा यसरी यो अपहरित नहुने हिसाबले पनि कसरी हामीहरूले सृजनात्मक रूपमा चाहिँ संस्कृतिलाई प्रयोग गरेर धर्मको उत्थान गर्न सक्छौँ भन्ने। It's a really important question. एकदम महत्त्वपूर्ण प्रश्न। Needs a very big answer, but probably no time. यसको लागि एकदम लामै उत्तर दिनुपर्ने हुन्छ, तर आज हामीसँग समय छैन। But I will share you an expression from the Nyingmapa people. तर म तपाईलाई उदाहरणको लागि चाहिँ निङमा परम्पराबाट आएको एउटा उक्ति चाहिँ अथवा एउटा भनाइ चाहिँ It's quite a good expression. यो अति प्रभावकारी उक्ति हो। They say, "Tabi zongdushu gombi tangle troll." It's such a beautiful expression, which means one should be secure and be in the castle, the fort of view. Fort of castle. Fort. One should be secured. So, like when you are fighting,
You need to be protected, right? The fort of view. So the view, you really should pay attention. जब तपाईहरू दृष्टिको एउटा किल्लामा आफूलाई सुरक्षित महसुस गर्नुहुन्छ किनभने दृष्टि धेरै महत्त्वपूर्ण छ बौद्ध परम्परा दृष्टिको किल्लामा सुरक्षित भएको अवस्थामा Gompi Tanglitol, such a beautiful expression. What it means, practice, such as meditation, is like a terrain. Even though you have to use it, you should never trust it. You should always think, okay, I might fall from here. Terrain, practice, path. Meditation is like a terrain. र जुन अभ्यासको पक्ष छ त्यो अभ्यासको पक्ष चाहिँ अब युद्धको लागि एउटा मैदान जस्तो त्यसलाई प्रयोग गरे तापनि त्यसमा त्यति धेरै त्यसमा आश्वासन लिनु त्यति सान्दर्भिक हुँदैन त्यसलाई प्रयोग त गरिन्छ समृद्धिको रूपमा तर त्यो साँच्चीकै भरपर्दो कुरा होइन If you have this too, it doesn't matter whether you got marinated for 100 years in Kathmandu or marinated 100 years in Wyoming, you will be okay. यदि यी दुई पक्षहरू अघि नै मैले भने जस्तै दृष्टि र अभ्यास सँगसँगै भयो भने चाहिँ काठमाडौँमा 100 वर्षसम्म अड्केर बसे तापनि काठमाडौँको परिवेशमा हामी होमिए तापनि अथवा वायुमा भए तापनि हामीहरू चाहिँ ठिकठाकै हुन्छौँ Yes, please. Hello, Rinpoche. I have a question. How can we deal with symbolism, catalogizing in our life? Because it's everywhere and all the time. Is it just by sitting and breathing? Yeah, thank you. कसरी यो जुन चाहिँ अब यो सङ्केतहरूलाई अथवा उपमाहरूलाई चाहिँ हामीहरूले किनभने यो त सबैतिर हुन्छ यो जुन चाहिँ हाम्रो चिन्हहरू सङ्केतहरू भाषाहरू यसलाई साँच्चीकै आफ्नो रूपान्तरणको लागि चाहिँ कसरी प्रयोग गर्ने होला भनेर प्रश्न गर्नुभएको Will you be here tomorrow? तपाईँ यहाँ भोलि पनि आउनुहुन्छ आउँछु भन्नु Well, you are supposed to say, well, maybe, right? अब सायद आउँछु पनि होला आउँदिनु पनि होला भनेर जवाफ दिनुपर्ने अवस्था हो चाहिँ Yeah. Anyway, I want, remember I was wanting to talk about 3 liberation. Yes. So the second liberation, the liberation from symbol or sign, I think we will talk about that. मैले अघि न तीनटा विमोक्ष अथवा मुक्तिको द्वारको विषयमा कुरा गरेको थिएँ र दोस्रो द्वारले चाहिँ यो सङ्केतको मार्फतबाट कसरी मुक्त हुन सकिन्छ भन्ने विषयमा चाहिँ म पछि चर्चा गर्नेछु Okay. Hello, Rinpoche. So my question is, I've been taught that according to Nyingma tradition, the deity is the reality. And I don't understand why a deity wearing strange clothes with color, size, with all the dualistic characters is the reality. र निङमा परम्परा अन्तर्गतमा हामीले जुन चाहिँ इष्टदेव छ त्यो भावना गर्ने देवता उहाँहरूलाई अथवा देवतालाई चाहिँ सत्यता अथवा तथता भनिन्छ तथता हो भने किन यो निङमा अब इष्टदेव चाहिँ यस्तो विभिन्न किसिमको विचित्र लुगाहरू रङहरू आयुधहरू लिएर पनि उहाँले चाहिँ कसरी तथता अथवा सत्यतालाई चाहिँ दर्शाउनुहुन्छ त Okay, this also during the second liberation I will talk. यो पनि दोस्रो मुक्तिको द्वार अथवा दोस्रो विमोक्षको विषयमा चर्चा गर्ने बेलामा हामीले व्याख्या गर्छौँ Please. Thank you for your precious teachings. So my question is a little bit technical. I'm a student from RI. So you were talking about the host culture and the Buddhism being passed on from culture to culture. So my question is, as mantras, which is a big part of Buddhist practice, pass on from Sanskrit to Tibetan, Chinese, Japanese, Korean. I was wondering if you think there's a correct way for us to practice mantra practice, and following up on that, if we chant mantras without knowing the meaning of the mantra at all, do you think that's still a meaningful practice? Thank you. अब अघि न हजुरले यो आगन्तुक संस्कृति अथवा संस्कृति अरूको संस्कृतिलाई आगन्तुकको रूपमा आफ्नो देशमा भित्राउने परम्पराको पद्धतिको विषयमा चर्चा गर्नुभएको थियो र अब हामीले अहिले संस्कृतबाट तिब्बतीमा त्यसपछि चाइनिज विभिन्न अरू भाषामा मन्त्रहरूको उच्चारण प्रयोग अभ्यास गर्ने गर्छौँ अब त्यो गर्ने सही तरिका के हो र यदि मन्त्रको अर्थ नबुझेको खण्डमा पनि मन्त्र उच्चारण गर्दाखेरि चाहिँ त्यसले
फाइदा गर्छ कि गर्दैन भन्ने प्रश्न हो। Well, I have to admit, I'm a big sucker of blind devotion. Blind devotion. अब म चाहिँ यो अन्धश्रद्धाको ठुलो हिमायती हुँ भन्नु पर्यो। You know, just doesn't matter. Even I don't understand the meaning. This has a power. I have that kind of, you know, cultural thing, you can call it. अब मेरो सांस्कृतिक हुर्काइको हिसाबले भन्नु पर्ला कुनै कुराको अर्थै नबुझे तापनि त्यसले मलाई फाइदा गर्छ भन्ने विश्वास मलाई लाग्छ। त्यति श्रद्धा छ ममा। And anyway, sometimes by knowing a little bit of a meaning doesn't do that much. र कहिलेकाहीँ चाहिँ ती मन्त्रहरूको अर्थ जानेर पनि खासै फाइदा चाहिँ हुँदैन। And mantra is a very big subject. र मन्त्र आफैमा एउटा एकदमै विस्तृत विषय पनि हो। I chant mantra while watching Netflix. म कहिलेकाहीँ नेटफ्लिक्स हेर्दै पनि मन्त्र उच्चारण गर्छु। Because at least my mouth is occupied by mantra instead of some other, you know, like garbage, I don't know, some useless thing. त्यो किन त भन्दाखेरि अब यदि मैले मन्त्र उच्चारण गर्दै नेटफ्लिक्स हेरेँ भने नचाहिने कुरा बकवास गर्नुभन्दा कमसेकम मेरो मुखले मन्त्र उच्चारण त गरिरहेको हुन्छ नि। So, you know, again, I'm talking about motivation and your view about it. र मैले यहाँ कुरा गरिरहेको चाहिँ आशय अथवा हाम्रो आशय अथवा सङ्कल्पलाई लिएर कुरा गरेको छु। तर तपाईँले गर्नुभएको कुरा चाहिँ सायद दृष्टिसँग सम्बन्धित छ। And pronunciation, you know, really I think doesn't matter because of the different, you know, elements. र भाषाको आफ्नै अब विशेषता हुने भएकोले गर्दाखेरि चाहिँ मन्त्र उच्चारण गर्दाखेरि कसरी गरिन्छ भन्ने कुरा त्यति धेरै महत्त्वपूर्ण कुरा होइन। Indians, they say Vajra. Nepali people say Bajra. And I think this is where Tibetans got Banzar. अब एउटा उदाहरणमा अब भारतीयहरूले वज्र भन्छ भने नेपालीहरूले वज्र भन्छ र त्यसलाई नै अपभ्रंश गरेर तिब्बतीहरूले व्यञ्ज्र भन्छ। व्यञ्जन। And it looks like the Japanese don't even have ha. र Japanese don't have ha. They say swaka. जापानिज भाषामा चाहिँ ह भनी अब अक्षर नभएकोले गर्दा उनीहरूले हलाई का पनि भन्छ। It really doesn't matter. र खासै फरक पर्दैन मन्त्र उच्चारण गर्दा कसरी गरिन्छ भन्ने कुरा। Motivation counts. हाम्रो आशय, हाम्रो सङ्कल्प, हाम्रो नियत, your view counts. हामीहरूको दृष्टि महत्त्वपूर्ण हुन्छ। Not all vowels has to be there, I think. सम्पूर्ण स्वरहरू त्यहाँ हुनुपर्छ भन्ने मलाई लाग्दैन। स्वर भनेको यो ग्रामरमा स्वर र व्यञ्जन हुन्छ नि त्यो भनेको स्वर भनेको। I mean, cats have like only 2 vowels, right? बिरालोहरूको भाषामा दुईटा मात्रै स्वर वर्ण हुन्छ। Maybe 1. सायद अझ एउटा मात्रै होला। And they still communicate. र पनि उनीहरूले एक आपसमा अन्तर्क्रिया अथवा संवाद गर्न सक्छन्। Okay. Thank you for your teachings, Rinpoche. This one last. Okay. So in COVID, I got stuck in Vipassana center for 2 months. So I ended up doing 2 months of sitting meditation, and my faith in Three Refuge and the teachings that it was also see the reality as it is. It was not for stress relief or anything like that. And since 3 years, I've been practicing that. But to hear about, you know, I think you criticize Vipassana. I am like, and you know, you explore Tibetan Buddhism, and there's so many things in Tibetan Buddhism. We don't really understand where do you start from. So my question is, for a beginner, where is the starting point for understanding Dharma, if it's not Vipassana? Thank you very much. कोभिडको समयमा म विपासना सेन्टरमा 2 महिना जति त्यहाँ बस्नुपर्ने भयो र त्यो बेलामा मैले धर्मको अभ्यास गर्ने क्रममा चाहिँ यो ध्यान अथवा धर्मको सन्दर्भ भनेको चाहिँ हामीहरूको तनावबाट मुक्त हुनलाई यस्तो नभइकन चाहिँ त्रिरत्नप्रतिको श्रद्धा र आफ्नो अनुभूतिलाई तिखार्ने बढी महत्त्वपूर्ण भन्ने कुरा मलाई अनुभव पनि भयो। तर हजुरले आफ्नो उपदेशको सन्दर्भमा चाहिँ विपස්සनालाई खण्डन गर्नुभयो। त्यसले गर्दा
विपස්සना को सट्टामा अहिले अब तिब्बतन बौद्ध धर्मको कुरा गर्नुपर्दाखेरि चाहिँ तिब्बतन बौद्ध धर्ममा विभिन्न धेरै कुराहरू छन्। त्यसले गर्दा एउटा नौसिखा अथवा आधिकात्मिकले चाहिँ कहाँबाट सुरु गर्ने धर्मलाई बुझ्नको लागि अथवा धर्मअभ्यास गर्नको लागि? If you can just begin with anicca, dukkha and anatta, this is very good enough. यदि तपाईले अनित्य दुःख अनात्मा अनिच्छ दुःख अनात्माबाट सुरु गर्नुभयो भने त्यति पनि काफी हुन्छ अहिलेको लागि। Even if you can't do all three, just anicca, impermanence. यदि यो तीनटै पक्षहरू तीनटै लक्ष्यहरू अभ्यास गर्न नसकेको खण्डमा अनित्य मात्र गर्नुभयो भने पनि त्यसले नै पुग्छ। Because the Buddhist teachings on impermanence is actually it's a ploy, trick. अब बौद्ध परम्परामा यो अनित्यको उपदेश भनेको चाहिँ एक किसिमको उपाय कौशल हामीहरूलाई झुक्काएर धर्ममा प्रवेश गराउने एउटा कौशल हो। कौशल भन्नु बेटर होला। It is like what Buddha really wanted to teach you is shunyata. अब भगवान बुद्धले साँच्चीकै उपदेश दिन खोज्नु भएको चाहिँ विषय शून्यता हो। But it won't fit in your mouth. तर त्यो हाम्रो मुखमा अट्न सक्ने सम्भावना नभएकोले गर्दा Can't digest. त्यसलाई हामीहरूले पचाउन पनि नसक्ने भएकोले गर्दा For now anyway. अहिलेको लागि यो सन्दर्भमा त्यसले गर्दा So make it little bit sweetened, make it little bit easy to digest is anicca. अनि त्यसले गर्दाखेरि त्यही शून्यतालाई अलिकति मिठो बनाउनको लागि अलिकति चिनी राखेर अलिकति पचाउन सक्ने हिसाबले प्रस्तुत गरिएको धर्मको पक्ष भनेको चाहिँ अनित्य हो। Yeah, so that's already good enough. अनि त्यसले गर्दा त्यति पनि धेरै राम्रो भन्नुपर्छ हामीले त्यति गर्न सकेको अवस्था पनि। Yes. Oh, you have a question? No, it's from Zoom. We have some questions from Zoom. This one could be from me, though. It's not, but it could be. Aren't rationality and science a way to enter the Dharma? Can you repeat that question? I didn't get it. Rationality and science? Yes. Aren't rationality and science a way to enter the Dharma? As in, also, could they not be a way to enter the Dharma? यो हाम्रो जुन युक्तिसङ्गत युक्ति अथवा तर्क र विज्ञान धर्ममा प्रवेश गर्ने द्वार भन्न मिल्दैन र? Yes, yes, of course. भन्न मिल्छ। Of course. But I think whoever is asking these questions, they should also keep in their mind, rationalism can be very, very blinding. Blinding. यो प्रश्न अब अवश्य पनि मिल्छ, तर यो प्रश्न जसले गर्नुभयो उहाँहरूले के कुरा चाहिँ मनन गर्नुपर्छ त भन्दाखेरि कहिलेकाहीँ जुन तर्क अथवा युक्ति छ त्यो युक्ति चाहिँ कहिलेकाहीँ हामीलाई अन्ध बनाउन सक्ने एउटा औजारको रूपमा पनि हुन सक्छ। Okay, this last question. Please accept first my humble offering and homage to you, Guru Rinpoche. My question is, as I understand that in the end, Dharma has no form. How do I know I have awakened? Or how do I see that the person I'm talking to is an awakened person? अब अन्ततगतवा धर्मको कुनै पनि रूप हुँदैन भनेर भनिन्छ। यदि त्यस्तो हो भने एउटा बोध लाभ गरेको व्यक्ति अथवा कुनै व्यक्तिलाई मैले भेट्दाखेरि यी चाहिँ बुद्धता लाभ गरेको व्यक्ति हो भनेर मैले कसरी निरीक्षण गर्ने त? मापदण्ड के हो? Can I answer this part of the question tomorrow? यो प्रश्नको एउटा पक्षलाई मैले भोलि जवाफ दिँदा But हुन्छ। the second part I will answer you now. यसको दोस्रो अथवा पछिको पक्षलाई चाहिँ म अहिले जवाफ दिन्छु। Make him or her miss lunch and dinners. Whoever you are trying to test whether he is awakened or not, make him or her miss lunch and dinner for a few days. यदि कुनै व्यक्ति तपाईको अगाडि आउनुभयो र तपाईले उहाँको बुद्धता अथवा बोधलाई तपाईले परीक्षण गर्ने तपाईलाई चाहना भयो भने ती व्यक्तिलाई 2-4 दिनको खाना अब हाम्रो के भन्छ दिउँसो र बेलुकाको खाना चाहिँ नखानको लागि हामीले हेर्यौं भने चाहिँ त्यसबाटै थाहा हुन्छ उहाँले बोध लाभ गर्नुभयो के भनेर। I'm not saying that he may still alive or not alive. I'm not even talking about that.
यसको अर्थ त्यो नखाएर उहाँहरू जिउँदो रहनुहुन्छ कि हुँदैन भन्ने को सन्दर्भमा त मैले कुरा गरेको पनि होइन। Just check his mood. मैले खास गर्न खोजेको के त भन्दाखेरि भोकै बसेको बेला उहाँहरूको साँच्चीकै चित्तको अवस्था मुड कस्तो हुन्छ भन्ने कुरा धेरै जाँची पुग्छ। But even then, you have to be careful. र त्यसको बावजुद पनि हामीहरू चाहिँ सतर्क हुनु जरुरी छ। Because he or she can be pretending. You know, some people can go on fasting for a long time. किन भन्दा त्यो व्यक्तिले नाटक गरेको पनि हुनसक्छ होइन। किन भन्दाखेरि कति व्यक्तिहरू भोकै बसेर पनि लामो समयसम्म एकदम नाटक गरेर बस्न सक्छन्। Okay, I think we will stop here today. आज यहीँ हामी विसर्जन गर्छौँ आजको कार्यक्रमलाई। Very much lunch time. अब हाम्रो खाना खाने समय पनि भइसक्यो। I was going to ask you to sing a Nepali song, but I forgot the title, so maybe do it tomorrow. तपाईहरुलाई एउटा नेपाली गीत गाउनको लागि अनुरोध गर्न चाहन्थे तर मैले त्यसको साँच्चैकै शीर्षक अथवा त्यो के गीत हो भन्ने बिर्सेँ मैले। भोलि गरौँला यसलाई।